नमस्कार, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्यूजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौं दिनभरिका प्रमुख 10 समाचार। नेपालमा थप 482 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 14046 पुग्यो। थप 1 जनाको कोरोना संक्रमणबाट मृत्यु भएसँगै ज्यान गुमाउनेको संख्या 30 पुग्यो। एकै दिन 1400 जना निको भएसँगै कोरोना जितेर घर फर्किनेको संख्या 4656। प्रधानमन्त्री केपी शर्मा ओलीको शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा स्वास्थ्य परीक्षण। गंगालालमा प्रधानमन्त्रीको नियमित स्वास्थ्य परीक्षण भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाको भनाई। साँझ 5 बजे अस्पताल पुगेका प्रधानमन्त्रीले मुटु परीक्षण गराए। प्रतिनिधि सभाकी सांसद ज्ञान कुमारी छन्त्यालको निधनमा संघीय सदनको दुवै सदनबाट शोक प्रस्ताव पारित। कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक पनि आइतबारसम्मलाई स्थगित। पार्टीकी सांसद छन्त्यालको निधनमा बिहिबार कुनै औपचारिक कार्यक्रम नगर्ने निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू निकटका नेता र मन्त्रीसँग छलफल गरे। पार्टीभित्र देखिएको दोषारोपण र शीतयुद्धको अवस्था अन्त्य गर्न नेताहरूले दिए प्रधानमन्त्री ओलीलाई सुझाव। पार्टीलाई एकताबद्ध बनाउन आग्रह। स्थायी कमिटीको बैठकलाई केही दिन रोकेर भए पनि सचिवालय बैठकमा छलफल गरी साझा धारणा बनाएर आउन पर्यटन मन्त्री योगेश भट्टराईको सुझाव। अमेरिकी अनुदान सहयोग एमसिसी खारेजीको माग गर्दै प्रदर्शन। भ्रष्टाचार र बेतिथि अन्त्य गर्न युवा अभियन्ताको सरकारलाई सुझाव। माइती घर मण्डलामा भेला भएका अभियन्ताले भने कोरोनाको रोकथाम गर्न सरकारले प्रभावकारी कदम चालोस्, 100% पीसीआर विधिबाट स्वास्थ्य परीक्षण पनि होस्। झापाका निजी विद्यालयहरूले लकडाउन अवधिको पनि शुल्क असुले। पढाइ बिनाको शुल्क तिर्न अभिभावकलाई बाध्य पारेको गुनासो। शैक्षिक गतिविधि पूर्ण रूपमा ठप्प भएको अवस्थामा समेत मासिक शुल्क तिर्न भन्दै विद्यालयले ताकेता गर्न थालेपछि अभिभावकहरू आक्रोशित। म्याग्दीका स्थानीय तहको बजेटमा सडक पूर्वाधार प्राथमिकतामा। जिल्लाका सबै स्थानीय तहको कुल बजेट 2,62,61,41,593 रुपियाँ। सडक पूर्वाधार लगायतका सम्बन्धी विकास आयोजना निर्माणमा कोरोनाका कारण रोजगारी गुमाएर विदेश र सहरबाट फर्किएकाहरूलाई परिचालन गर्ने नीति लिइयो। हरिशयनी एकादशी घर घरमा तुलसीको बिरुवा रोपेर भगवान विष्णुको पूजाआजा गरी मनाइयो। हरिशयनी एकादशीमा विष्णु मन्दिरमा भिड लाग्ने गरे पनि कोरोना भाइरसको महामारीका कारण यस वर्ष मन्दिरमा दर्शनार्थीको संख्या न्यून। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,14,000 नाग्यो। 1,06,14,000 भन्दा बढी संक्रमित। कोरोनाले अमेरिकामा 1,30,000 भन्दा बढीको मृत्यु। र कास्की जिल्ला फुटबल संघको अनियमितताबारे छानबिन सुरु। आन्फा उपाध्यक्ष वीरबहादुर खड्का नेतृत्वको छानबिन समितिले काम थाल्यो। खड्काको नेतृत्वमा बनेको समितिले एन्फा कास्कीको वर्तमान कार्य समितिको 2 वर्षको हिसाब किताब हेर्ने। सगरमाथा टेलिभिजनको टप 10 न्यूज आजलाई यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।